स्पोन्सर्ड बाई पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ फोन नम्बर 449157 City Express Money Transfer supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. दर्शकबिन नमस्कार यहाँलाई स्वागत छ विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा यो कार्यक्रम यसै समयमा तपाईँहरूमाझ प्रस्तुत हुने गर्दछ विकासका हरेक गतिविधि समेटिने यो कार्यक्रममा विकासमा भएका गलत र राम्रा कामलाई उजागर गरी यहाँहरू समक्ष ल्याउने प्रयास गर्नेछौँ विकासका लागि बहस गर्ने नीति निर्मातालाई व्यवहारिक र परिणाममुखी विकास पथमा झकझकाउने अभियान हो कार्यक्रम डेभलपमेन्ट फोरम दर्शकबिन दिलशोभा श्रेष्ठ परोपकारी क्षेत्रमा परिचित नाम हो केही समय अघि उहाँको विषयमा विवाद पनि भयो तर पछि उहाँ गलत हुनुहुन्न भनियो कानुनी केही पाटा नबुझेको हुन सक्ला तर वृद्ध आमाहरूकी सहारा परोपकारी दिलशोभा कसरी गलत हुनुहुन्थ्यो होला र पक्कै हुनुहुन्थेन होला असहाय र परिवारको अपहेलनामा परेर सडकमा छोडिएकी ती सबै आमाकी सहारा बन्नुभएको छ दिलशोभा हेरौँ सहकर्मी विनिता र प्रवेशले तयार पार्नु भएको यो एउटा रिपोर्ट सन्ततिको खुसीमा खुसी र दुःखमा दुःखी हुन्छन् बाबुआमा सन्ततिका लागि जुनसुकै शर्त चुकाउन तयार हुन्छन् बाबुआमा बच्चाको जन्म दिँदा एउटी आमाले ठूलो सफलता हात पारेको ठान्छिन् र धेरै खुसी हुन्छिन् आफूलाई पूर्ण मान्छिन् आफ्ना सन्ततिलाई प्राणभन्दा प्यारो ठानेर अनेक दुःख लुकाउँछिन् आमा सन्तति हुर्केपछि सबै बाबुआमाले बुढेसकालमा सहाराको आशा गरेका हुन्छन् तर त्यही आश गरेको सहाराले बीचमा छोडिदिँदा बाबुआमा सडक हुँदै वृद्धाश्रमसम्म आइपुग्ने क्रम बढ्दो छ परिवारले राम्रोसँग पालन पोषण नगर्दा अधिकांश आमा सडकको माध्यम हुँदै दिलशोभा श्रेष्ठको आमा घरमा आइपुगेका छन् उहाँ पूर्ण परिवारमा बसेकी आमा हुनुहुन्छ उहाँले कहिले पनि सोच्नु भएको थिएन कुनै दिन वृद्धाश्रममा आफ्नो बास हुन्छ भनेर उहाँको नाम माइली ज्यापू हो छोरा बुहारीले हामी व्यस्त भयौँ भनेर उहाँलाई आफ्नै घरबाट डेराको बास गराइदिए डेराबाट पनि 8 महिना अघि यहाँ ल्याएर छाडिदिए तर अहिलेसम्म छोरा बुहारी भेट्न पनि आएका छैनन् ल्याइदिएको भने छोराले किन थाचेर बोलाउनु त म अहिले 8 महिना भयो हेर्न नआएको अनि जे त बिरामी भएर यहाँ आउनु पर्छ त आमा बाबुको मान छोराछोरी माथि छोराछोरीको मन ढुङ्गा माथि चित्त बुझाएर बस्नु परेन छ वर्षदेखि यहाँ बस्दै आउनु भएकी अर्की आमालाई हेर्नुहोस् बोल्न सक्नुहुन्न बिहे भए पनि श्रीमानले छोडिदिए जीविकोपार्जनको लागि उहाँ काठमाडौँ आउनुभयो गाई पालनको काम गर्न आउनु भएकी उहाँलाई साहुले बाटोमा नै छोडिदियो बाटोबाट उठाएर दिलशोभाले ल्याउनु भयो अहिले पुचाली भाइले पालन पोषण गर्छु भनेर जिम्मा लिएका यी आमालाई हेर्नुहोस् अहिले वृद्ध आश्रममा छोडेर गएका छन् भाइ आउँछ कि भन्ने आशामा बस्नु भएको छ तर भाइको अनुहार देख्न पाउनु भएको छैन पछिल्लो समय यता बाबुआमाप्रति सन्तानको माया अलिक कम हुँदै गएको पाइन्छ
विदेशी संस्कार, व्यस्त जीवनशैली र आमा बाबुको महत्व नबुझ्नु यस्तै कारणहरूले बाबु आमा बिचालीमा पर्दैछन् अनि आउँदैछन् वृद्धाश्रममा। ती बिचल्लीमा परेका आमालाई सहारा दिन आमा घरको स्थापना गरेर सबै आमाहरूकी आमा बन्नु भएको छ दिल शोभा श्रेष्ठ। सहारा विहीन आमाहरूकी आमा दिल शोभालाई आमाको हेर विचारमा लागि पर्नु भएको छ। श्रीमानले मैले छोरा पाएन भनेर एउटा मात्रै छोरी छोड्नु भएको कारणले सेवा गर्ने मौका पाएको। 48 सालमा श्रीमानले छोडेपछि 52 सालदेखि मैले आमाहरू ल्याएर पालेँ। 52 सालमा मेरो छोरीको बिहा गरेर पठाएँ। 52 सालमा मेरो छोरीको बिहा गरेर पठाएँ। 52 सालदेखि म एक्लो भएँ। मैले त्यो बाटो बाटोमा 5 जना आमा, यो भिसनमा चाहिँ फुलमा 5 जना आमा बसिरहेको, सधैँ उहाँलाई एक भाग केरा किन्थेँ, 5 वटा बाँडेर जान्थेँ, एक भाग सुन्तला किन्थेँ, 5 वटा दिएर जान्थेँ, कहिले चक्लेट 5 वटा दिएर जाने, कहिले 1-1 रुपियाँ 5 रन दिएर जाने। मैले त्यसरी आमाहरूलाई त्यो 5 जनालाई हेर्दै हिँड्दा 2 वर्षभित्र चाहिँ आमा बलियो भएपछि त्यो 5 जना आमा त एकजना पनि भेट्नु भएको छैन 2 वर्षसम्ममा। म छाता ओरेर हिँड्ने, गर्मी भयो भनेर पानी पऱ्यो भने छाता ओर्ने, उहाँ त प्लास्टिक ओरेर म हेरेर बस्ने। त्यो 5 जना एउटा आँखा नदेख्ने, एउटा खुट्टा नचलेको, एउटा लाठी, त्यो 5 जना लस्केवारी 5 जना बसिरहेको त्यो पुलको, त्यही 5 जनाबाट दिनको 1 जना ल्याउँदै माया गर्दै, माया दिने भाइ दिने उसको लुगा फाल्दै, आफ्नो लुगा राख लगाइदिएर त्यसरी दिनको 1-1 जना गरेर त्यो 5 जना आमाबाट सुरु गरेँ। पहिला त गाह्रो थियो, अहिले चाहिँ गाह्रो भएन, अहिले स्याहार्न पायो भने खुसी हुने। नयाँ योजना मैले भने 75 जिल्ला होइन, देश विदेशमा पनि कोही आमा बारोटमा सुतेको हेर्न नपरोस् त्यसको लागि परौँ। सबै युवाहरूलाई उचाल्दै लाउनु बाबा, यो आमा बाले हामी माया गरौँ, कुनै गाह्रो छैन, मन दिउँ भनेर चाहिँ भनौँ भनेर हामी चाहिँ 75 जिल्लामा आमा घर खोलेर आमा बालाई कुनै बालबच्चालाई पढाइबाट वञ्चित नहोस् भनेर म लागि पर्ने। आश्रम बनाउने होइन, आश्रय दिउँ, मरेपछि श्राद्ध होइन, जिउँदै श्रद्धा गरौँ। आफ्नै घरमा 5 जना आमाहरूबाट परोपकारी काम सुरु गर्नु भएको हो दिल शोभाले। आमाहरूलाई आफै सबैकी सन्तान बनेर हेर विचार गर्दै आउनु भएको छ। 25 जना आमाहरू कालीमाटीमा र 5 जना गुर्जुधाराको आमा घरमा आमाहरू बस्दै आउनु भएको छ। धेरै आमाहरू सडकको माध्यम हुँदै यहाँ आउनु भएको हो। समाज जति विकसित हुँदैछ त्यतिकै मात्रामा समस्याहरू जन्मदैछन् अनि मर्दैछ मानवीयता। बाबु आमा वृद्धाश्रममा छोडेर कति सन्तति विदेशिएका पनि छन्। यी र यस्तै कारणहरू देखाउँदै कति सन्ततिले त पैसा दिएर पनि वृद्धाश्रममा छोडिदिएका पनि छन्। जतिसुकै व्यस्तताका बावजुद पनि सबै आमा बाबुले आफ्ना सन्ततिको स्याहार गर्न सक्छन्, तर सन्ततिले बाबु आमालाई स्याहार गर्नका लागि बहाना गर्नु मानवता विरुद्धको कार्य नै हो। सन्ततिलाई कुनै बाबु आमाले पैसाको मोलमोलाई गरेको पाइँदैन, तर बाबु आमाको स्याहार गर्नका लागि मोलमोलाई गरेको पाइन्छ। यदि त्यस्तो नहुँदो हो त आमाहरू सडकमा आउने थिएनन् अनि यसरी वृद्धाश्रमको बास हुने थिएन। दर्शकबिन हेरिहाल्नुभयो आमाहरूका पीडा। आमाले पीडा भोगिरहँदा खुसी हुने सन्तति के सन्तति होइन र? पीडा भोग्न बाध्य आमाहरूको सेवामा तल्लीन र दिलशोभाको यात्रा निरन्तर अघि बढोस् र यो भन्ने पर्छ आफू भोको रहेर पनि टन्न खुवाउने, निर्वस्त्र जन्मिएका हामीलाई न्यानो कपडा गुथाइदिने अनि पल पल सन्ततिकै खुसीका लागि आफ्ना सारा खुसी त्याग्ने ती महान आमाहरूलाई हामी सक्ने भएपछि, हात पाखुरा दरा भएपछि तिरस्कार गर्ने हो? आमाले कुनै पनि सन्ततिबाट पीडा भोग्नु नपरोस्, सडकमा बास बस्नु नपरोस्। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार,
साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। जन जन का समस्या हाम्रा मुद्दा, घर घर का सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्ती का सवाल हाम्रा प्राथमिकता, अर्थतन्त्र पूर्वाधार र विकास का लागि एउटा फरक मञ्च, कार्यक्रम डेभलपमेन्ट फोरम। Sponsored by पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 4491057। सिटी एक्सप्रेस मनी ट्रान्सफर सपोर्टेड बाई एपेक्स डेभलपमेन्ट ब्याङ्क, रिलायबल डेभलपमेन्ट ब्याङ्क, पावर्ड बाई लुक ओइल लुब्रिकेन्ट्स। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमेरे टुर एन्ड ट्राभल ठमेल काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर व्हीकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। युरोपका विभिन्न सहर, युएसए, क्यानाडा, अस्ट्रेलिया, जापान, दोहा, दुबई, बैंकक लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल ठमे। फोन नम्बर 01442271010, 01441792, www.speedynepal.com मा क्लिक गर्नुहोला। दर्शक बिन व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। नेपालमा बेरोजगारी बढ्दो छ। नेपाली युवा युवती सिपको अभावमा बेरोजगार छन्। सिपमूलक शिक्षाको व्यवस्था जुन रूपमा हुनुपर्ने हो त्यो नभएपछि बेरोजगारको अवस्था दिनु बढ्दो छ। विदेशिएका युवा युवती पनि सिपको अभावमा सस्तोमा श्रम बेच्न बाध्य छन्। युवा युवतीलाई सिप सिकाइ स्वदेशमा होस् या विदेशमा स्वावलम्बी र आत्मनिर्भर बनाउने भन्दै विभिन्न तालिम केन्द्रहरू पनि स्थापना भएका छन्। तर कतिपय तालिम केन्द्रले स्वावलम्बी बनाउनु भन्दा पनि रकम कमाउने उद्देश्य मात्र राखेको गुनासो पनि यदाकदा आउन गरेको छन्। यस्ता तालिम केन्द्रहरूको भिडमा फरक देखिएको छ एभरेस्ट इन्टरनेसनल होटल ट्रेनिङ सेन्टर र राज टेक्निकल इन्स्टिट्युट। सो इन्स्टिट्युटले गरेको प्रयास सम्बन्धी यो रिपोर्ट अबको प्रस्तुतिमा। सिप नभएकै कारण पछिल्लो समय नेपालका अधिकांश युवा बेरोजगार छन्। ज्ञान र सिपको अभावमा उनीहरू विदेशी भूमिमा श्रम बेच्न बाध्य छन्। जो नेपालमा छन् उनीहरू पनि बेरोजगारीको पीडामा छन्। चाहना भएर पनि राम्रो सिप सिक्ने ठाउँको अभावमा केही युवा त्यसै आफ्नो समय बर्बाद गरिरहेका छन्। प्राविधिक ज्ञान त्यसले जीवनमा ल्याउने सकारात्मक परिवर्तनका बारेमा उनीहरूलाई राम्रोसँग प्रशिक्षित नगरिँदा समेत नेपालमा बेरोजगारीको समस्या विकराल बन्दै गएको छ। यही बीचमा नेपालमा खुलेका केही त्यस्ता प्राविधिक ज्ञान र सिप सिकाउने तालिम केन्द्रहरूले सिपको अभावमा निराश भइरहेका युवा युवतीलाई स्वावलम्बीको नयाँ जीवन जिउन प्रेरणादायी भूमिका निर्वाह गरिरहेका छन्। राजधानीको नयाँ बानेश्वरमा मुख्य कार्यालय रहेको एभरेस्ट इन्टरनेसनल होटल ट्रेनिङ सेन्टर र राज टेक्निकल इन्स्टिच्युटले विगत डेढ दशकदेखि नेपाली युवा युवतीलाई प्राविधिक सिपमा दक्ष बनाउने कार्य गर्दै आइरहेको छ। राजधानीकै कालीमाटीमा यसको शाखा कार्यालय पनि रहेको छ। विक्रमसम्म 2056 सालमा स्थापना भएको यो तालिम केन्द्रले अहिलेसम्म सयौंलाई सिप सिकाइसकेको छ। राज टेक्निकल इन्स्टिच्युट हाम्रो तपाईँको पुरानो नै हो होइन। यो मैले 2056 सालदेखि स्टार्टिङ गरेको हो होइन। यसमा तपाईँले हामीले सुरुमा पहिला इलेक्ट्रोनिक्सबाट सुरु गरेको, त्यसपछि हाउस वायरिङ, कम्प्युटर हार्डवेयर, एसी फ्रिज, त्यसपछि मोबाइलको क्लास, त्यसपछि ल्यापटपको क्लास, यो हामीले सञ्चालन गर्दै आएका छौँ र यसबाट अहिलेसम्म हजारौँ मान्छेहरू सिकेर तपाईँको हाम्रो देशमा पनि कारोबार पसल ससल खोलेर बसेको छ, विदेश पनि गइरहेछ।
महिलाहरूको लागि म यही भन्न सक्छु कि काठमाडौँको महिला मात्र होइन जिल्ला बाहिरका महिलाहरू पनि आउनुहोस् सिक्नुहोस् गर्नुहोस् काठमाडौँमै काम गर्नुपर्छ भन्ने छैन आफ्नो घर दैलो अगाडि पसल खोलेर बस्दा पनि हुन्छ आफ्नो गाउँ क्षेत्र गाविसमा पनि काम गर्न सकिन्छ होटल म्यानेजमेन्ट र टेक्निकल तर्फ यी तालिम केन्द्रहरूले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन् प्राविधिक ज्ञान र सिपको अभावमा जीवनमा हतोत्साहित भएका धेरै युवा युवतीलाई जीवनमा केही गर्न सक्ने गरी दक्ष बनाउन सकेकोमा सञ्चालकहरू पनि खुसी छन् लामो समयको अनुभव र दक्ष प्रशिक्षकहरूबाट पारिवारिक वातावरणमा आफ्ना कार्यक्रमहरू अगाडि बढेकाले सयौंको संख्यामा युवा युवती केन्द्रमा आउने गरेको सञ्चालक यादवले बताउनुभयो एक त फर्स्टमा म यो भन्न चाहन्छु कि यो इन्स्टिच्युट मेरो अहिले पुरा भर्खर खोलेको होइन पुरानो भयो किनभने कि एउटा विश्वासले मैले उहाँहरूमा विश्वास दिलाउन चाहन्छु कि तपाईँले जति पुरानो ठाउँमा आयो भने तपाईँले यहाँ हामीले अनुभव हामीले काम गरेको हिसाबले तपाईँले राम्रो गर्न राम्रो ट्रेनिङ राम्रो तपाईँ गर्न सक्नुहुन्छ यी प्रशिक्षार्थीहरू मोबाइल बनाउने तालिम लिइरहेका छन् यस्ता धेरै समूहहरू यो तालिम केन्द्रमा सिप सिकिरहेका छन् एउटा कोरा मानिसलाई दक्ष बनाउन राज टेक्निकल इन्स्टिच्युट सफल भएकाले यहाँसम्म आएको प्रशिक्षार्थीहरूले बताउने गरेका छन् मलाई मेरो एकजना साथीले पनि यहाँबाट सिकेर जानु भएको छ उहाँ पनि राम्रैसँग गरिरहनु भएको छ सक्सेसफुलै हुनुहुन्छ त्यस कारण म यही इन्स्टिच्युटमा आएको हो साथीको सजेसनबाटै आएको म राम्रो छ भनेर आएको र अहिलेसम्म सिकाइ राम्रै छ सिकिरहेको छु राम्रै सिकिरहेको छु विशेष गरी यो राज इलेक्ट्रोनिक्स चाहिँ तपाईँको धेरै पुरानो पनि हुन्छ राम्रो पनि छ उहाँहरूको टिचरहरू पनि राम्रो हुनुहुन्छ र यहाँको व्यवस्थापक समितिहरू पनि राम्रो हुनुहुन्छ उहाँहरू सिकाउने टिचरहरू पनि सबैजना राम्रो हुनुहुन्छ 75 जिल्लाका प्रशिक्षार्थीहरू आफू कहाँ रहेको सञ्चालकको दाबी छ त्यति मात्रै नभएर आफ्नो देशमा भन्दा राज टेक्निकल इन्स्टिच्युटमा छोटो समयमै पूर्ण दक्ष जनशक्ति बनाउने भएकाले छिमेकी मुलुक भारतबाट समेत सिप सिक्न आउने क्रम बढ्दो छ भारत मोतिहारीका यी रवि रञ्जनका कुराले पनि साँच्चै राज टेक्निकल इन्स्टिच्युटको प्रभावकारितालाई प्रमाणित गरेको छ जान रहे थे यहाँ अच्छा से अच्छा मैंने पढ़ाई होती है यहाँ के लोगों ने मैंने अच्छा से अच्छा सीखकर गए हैं हमारे एरिया में काम करते हैं इसीलिए मैं यहाँ पे आया हूँ तालीम ठीक है ठीक है ठीक कर फिर सीखकर क्या करना है फसल खोलना तो था यहाँ पे नेपाल में कि इंडिया में इंडिया में खोलना है इंडिया में अच्छा इंडिया में क्यों नहीं सीखे मुझे अच्छा नहीं लगा होटल म्यानेजमेन्टमा रहेर सिप सिक्न आउनेको लर्को पनि यहाँ लामो रहेको छ विशेष गरी विदेश जान चाहने युवा युवतीहरू होटलमा आवश्यक विभिन्न सिपहरू सिक्न यहाँ आउने गरेका छन् रोजगारमा जानेहरूको लागि राम्रो स्कोप छ होइन बेरोजगार भएर जानुभन्दा केही सिप बिनाको जानुभन्दा राम्रो सिप सिकेर जानु बेस्ट बाहिर गएर मुलुकमा त्यत्तिकै अब लेबरिङ गर्नुभन्दा राम्रो केही काम सिकेर जाँदाखेरि त्यही काममा लाग्न पायो गर्न पायो त्यो चाहिँ राम्रो कुकमा नेपाली कन्टिनेन्टल इटाली चाइनिज इन्डियन लगायतका धेरै भेराइटी हुने गर्दछ यहाँ सबै सिक्न सक्ने गरी मेनुअल तयार पारिएको छ विशेष गरी प्रशिक्षार्थीहरू सबै खाले सिक्ने गरी यहाँ आउने गरेका छन् अलराउन्डर रेस्टुरेन्ट अनुसारको आइटमहरू सिकिन्छ इन्डियन कन्टिनेन्टल इटालियन चाइनिज होइन जुन कि प्रायः जसो रेस्टुरेन्टमा खाना क्यान्टिनमा सजिलो गरी पाओस् खाओस् होइन मेनुमा जुन आइटम आउँछ हामीले त्यही अनुसार सिक्नु दैनिक जसो बेरोजगारीको दर बढ्दै जाँदा सिप सिकाउनेकै लागि स्थापना भएका यस्ता तालिम केन्द्रहरूलाई राज्यले भने उपेक्षा गर्ने गरेको सञ्चालकको गुनासो छ दैनिक झन्डै 1500 नेपाली युवा युवतीहरू विदेशिने गरेका छन् उनीहरूलाई सिप सिकाइ दक्ष बनाएर नेपालमै केही गर्ने वातावरण तयार पार्न सरकारले कुनै प्रोत्साहन नगरेको मधु मायाले बताउनुभयो राज्यबाट यही अपेक्षा छ कि जुन बेरोजगार स्टुडेन्टहरू यहाँ सिक्न आउनुहुन्छ उहाँहरूलाई रोजगारीको लागि जस्तो अब पसल खोल्नेहरूलाई पसलको लागि फाइनेन्सियलहरू सपोर्ट यदि इजिली गरिदियो भने उहाँहरूले पनि काम गर्न पाउनुहुन्छ सबैसँग फाइनेन्स हुँदैन पैसा हुँदैन काम गर्नलाई अप्ठ्यारो हुन्छ लोन निकाल्नुपर्छ त्यस्तोको लागि इजी तरिकाले लोन निकालेर भए पनि उनीहरूले पसल थाप्नेहरूलाई काम गर्नेहरूलाई सहयोग गराइदियो भने नेपालमा लाग्छ बेरोजगारी न्यून हुन सक्छ
निजी क्षेत्रबाट सञ्चालित यस्ता तालिम केन्द्रहरूले नेपाली युवा युवतीहरूलाई सक्षम बनाउन खेलेको भूमिकाको सरकारले पनि प्रशंसा गर्नै पर्छ। अनि यस्ता तालिम केन्द्रहरूसँग समन्वय गरी विभिन्न खाले तालिमहरू सञ्चालन गर्न सके पक्कै पनि नेपाली युवा युवतीमा सकारात्मक प्रभाव पार्नेछ। दक्ष प्राविधिकको अभावमा साना साना कामहरूका लागि नेपालले विदेशबाट प्राविधिकहरू झिकाउनु पर्ने बाध्यात्मक परिस्थितिको पनि अन्त्य हुनेछ। दर्शकबिन, सीप छ भने तपाईँ हामी जहाँ भए पनि शिर उचो पारेर जिउन सक्छौँ। सीपमूलक तालिम लिएपछि विदेशमा गइरहनु पर्दैन, स्वदेशमा नै केही गर्न सकिन्छ, स्वदेशमा नै विकासमा सहभागी हुन सकिन्छ। सीप सिकौँ, आत्मनिर्भर बनौँ र विकासमा सहभागी हौ। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल, पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। पुरा काम का परिवर्तन, सुधार र उन्नति का सवाल, अर्थतंत्र, पूर्वाधार र विकास का संपूर्ण सामाजिक तबका का बहस, हर विषय संदर्भ र प्रसंग का कार्यक्रम डेवलपमेंट फोरम। Sponsored by पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 4491057। सिटी एक्सप्रेस मनी ट्रान्सफर सपोर्टेड बाई एपेक्स डेभलपमेन्ट ब्याङ्क, रिलायबल डेभलपमेन्ट ब्याङ्क, पावर्ड बाई लुक ओइल लुब्रिकेन्ट्स। युरोपका विभिन्न सहर, USA, क्यानाडा, अस्ट्रेलिया, जापान, दोहा, दुबई, बैङ्कक लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल ठमे। फोन नम्बर 01442271 01441792 8। www.speedynepal.com मा क्लिक गर्नुहोला। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमेरे टुर एन्ड ट्राभल, ठमेल काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर व्हीकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमेरे टुर एन्ड ट्राभल। दर्शकबिन, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईँहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईँका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईँहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईँहरूको प्रत्यक्ष सहभागिताले तपाईँ हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। जन जनको जीवनमा प्रत्यक्ष असर पार्ने साना ठुला, नयाँ पुराना, राम्रा नराम्रा सबै विकास गतिविधिहरूको सूचना सहित तपाईँ सधैँ जोडिरहनु हुनेछ कार्यक्रम डेभलपमेन्ट फोरममा। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। भोलि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रम डेभलपमेन्ट फोरमको टिमलाई आज्ञा दिनु। नमस्ते। Sponsored by पुर्खौंसँग
सँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 4491057। सिटी एक्सप्रेस मनी ट्रान्सफर सपोर्टेड बाई एपेक्स डेभलपमेन्ट ब्याङ्क, रिलायबल डेभलपमेन्ट ब्याङ्क, पावर्ड बाई लुक ओइल लुब्रिकेन्ट्स।